नमस्कार दर्शकबिन, एग्रो चिरनमा हजुरहरुलाई स्वागत छ। र आज मैले केही रोचक कृषि सम्बन्धीका विषयहरू लिएर यहाँ आइरहेको छु र मैले केही कुराहरू अपडेट पनि गर्न गइरहेको छु। यहाँ मैले डाइरेक्ट धान काटेको खेतमा नजतिकन बन्दा लगाएको थिएँ र यो 15-20 दिन पछाडिको चाहिँ दृश्य यत्रो भएको छ। यसलाई हामीले अझ मल दिएका छैनौँ। अब यसलाई हामीले मल र पानी दिइसकेपछि यसलाई नगोडिकन नै हामीले यसलाई चाहिँ उत्पादन गर्छौँ। यो एउटा अपडेट हो आजको। त्यसरी तपाईँहरूलाई यो जिज्ञासा हुन सक्थ्यो, मैले योभन्दा अगाडि डाइरेक्ट रोप्ने बेलाको भिडियो पनि बनाएर यो युट्युब च्यानलमा मैले हालेको छु, तपाईँहरूले हेर्नुहोला। र यसरी अब अर्को वर्षमा हामीले लगभग 2 बिघामा नै यसरी लगाउने तयारीमा छौँ। र पहिला नै हामीले मल राम्रोसँग हालेर भिजाएर पानीले त्यसपछि झार मार्ने औषधि प्रयोग गरेर लगाउनेछौँ। अनि त्यसपछि मैले अर्को यो बुढो काउलीमा टप टेस्ट गरिसकेपछि त्यसको 3 दिनपछि त्यसलाई चाहिँ टप टेस्टलाई मललाई छोपेर रिङ गाडेर मल हालेको थिएँ अनि त्यसलाई छोपेर पानी लगाइसकेपछिको दृश्य हो। र त्यही सँगसँगै जमाएको यहाँ बिरुवाहरू फेरि हामीले यसरी गोड्दै पनि छौँ। कोहीलाई हामीले मल छरेर डाइरेक्ट यसरी गोड्छौँ भनेदेखि कोही बिरुवाहरूलाई हामीले हजुरको यसरी चाहिँ नि रिङ गाडेर मल हाल्छौँ भने कोहीलाई यसरी मल छरेर पनि गोड्ने गर्दछौँ। यो बुढो काउली हो। यसरी हामीले तरकारी खेतीका केही अपडेट मैले यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु, ताकि यी अपडेटहरूले हामीलाई धेरै कुराहरूमा सहयोग पुर्याउनेछ। र यसरी हामीले यो बिरुवा अस्ति मैले यहाँ ठुल्ठुलो बिरुवाहरू लगाएको दृश्य थियो, त्यसपछि 7-8 दिनपछि हामीले राम्रोसँग मल हालेर तयारी गरेर रोपेको जग्गामा 10-15 दिनमै यो बिरुवाहरू यत्रो भइसकेको छ र एकचोटि गुण्न साथ हामीलाई भइहाल्छ। र त्यसपछि मैले एक दिन बिहानबाट नै बिरुवा सारेको थिएँ, एकदम बिहानबाट। जब हामीले बिहान सार्ने साथ पानी हालेका थियौँ त केही बिरुवा ठुलो थियो, तलको जमिनको चिसो माटो समेटेर चाहिँ हामीले बिरुवा रोपेका थियौँ, गहिरो माटो समातेर। त्यसपछि यो बिरुवाहरू 100% नै बाँचेका छन्। र यसरी हामीले यो दृश्य पनि मैले तपाईँहरूलाई चाहिँ देखाएँ। र यो दृश्य चाहिँ हाम्रो त्यही मल हालेर गोडेको हो भने अघि मैले जुन देखाएँ त्यो चाहिँ हाम्रो 100% बिरुवा बाँचेका छन्। त्यसमा राम्रोसँग अब हामीले मलहरू सबै कुरा दिइसकेपछि फेरि यस्तै तरिकाले बिरुवा बढ्छन्। र रोप्ने क्रममा हामीले यसरी ड्याङमालाई चाहिँ बिरुवा बन्दाको बिरुवाहरू यसरी हामीले जब यो मौसमी भनौँ बेमौसमी हामीले रोपेर अब 15-20 दिनमा काट्छौँ, हामीले रोपिसकेका छौँ भनेदेखि यो चाहिँ अब हाम्रो मौसमी नै भनौँ, अब धान काटेर रोपेकोलाई अब यो बन्दाको बिरुवाहरू यसरी हामीले राम्रोसँग यसलाई उक्काउने, यसरी हल्का जरोमा माटो आउने गरी त्यसपछि यसलाई हामीले सिस्टमेटिक तरिकाले धेरै खेताला लगाएर एकैछिनमा हामीले बिगौँ बिगा खेती बन्दा काउलीका रोप्ने गर्दछौँ। तराई क्षेत्रमा हामीले यसरी चाहिँ गर्नुपर्छ। र बिरुवा जमाउँदाखेरि अब हामीले यसलाई चाहिँ नर्सरी सर्सरी केही गर्नु पर्दैन, हामीले योभन्दा पहिलाकोलाई जग्गा रेडी भइसकेको थिएन र पानी बर्सातको कारणमा हामीले बिरुवाहरू बचाउनको लागि ढुसीबाट जब पानी अत्याधिक आएर बिरुवा चाहिँ बाक्लो भएर कुहिएर बचाउन गाह्रो भइरहेको थियो औषधि हाल्दाखेरि पनि, त्यति बेला हामीले नर्सरी गरेर लगाएका थियौँ। अहिले यो बिरुवाहरू भनेदेखि त्यो अगाडिको बिरुवा चाहिँ जुन मैले बन्दाको देखाइरहेको छु त्यो बिरुवा चाहिँ के भइरहेको छ त भन्दाखेरि हामीले डाइरेक्ट नै यी बिरुवाहरूलाई नर्सरी गरेर लगाइयो भने ती पहिलाका बिरुवाहरूलाई हामी डाइरेक्ट लगाइरहेका छौँ। र यसरी चाहिँ लगाउँदाखेरि पनि अब तपाईँलाई मैले अगाडिको त्यो गोडेको अपडेट देखाएँ, यिनै बिरुवाहरू हुन्। त्यो अपडेट देखाउँदाखेरि कस्तो छ त भन्दाखेरि तपाईँले राम्रोसँग जमिनमा मजाले मल हाल्नुभएको छ भने थोरै फलमा मल बेसकरी हाल्नुभएको छ भने फरक केही पनि आउँदैन। अलि मल कमहरू छ, अलि तपाईँले स्याटर गोड्न र थोरै भिटामिन दिनुभयो भने यति सानो चाहिँ फल्न सक्छ। यदि नजान्दा जान्ने हो भने फेरि उही बराबर मजाको मस्त फल्छ, बिरुवा एउटा पनि मर्दैन, गोड्न पनि एकपटक अन्त गोड्नु पर्दैन। किनकि हामीले बियाडमै नर्सरीमै चाहिँ ठुला बनाइसकेका हुन्छौँ र खेतमा लगेर लगाउँदाखेरि हामीलाई धेरै स्याहार गर्नु पर्दैन, एकवटा गोडे मात्र हुन्छ। र यहाँ तपाईँहरूले अगाडि यसरी देख्थे हुनुहुन्छ। त्यसपछि हामीले यसलाई यसरी लाउने क्रममा यसरी राम्रोसँग बिगौँ बिगा खेती हामीले एकछिनमा लगाउँछौँ। त्यसपछि अब यो राम्रै चाहिँ यति बेला अलि अगाडि नै रोपेको छ, यो मङ्सिरमै रोपेको छ र यति बेला
रोपेको चाहिँ केही न केही भाव हुन सक्छ तर अब यसपछि जमाएर रोपेको जोत्न पनि पर्न सक्ने हुनसक्छ चितवनतिरको माहौल यस्तो छ र त्यसपछि यसरी राम्रोसँग यसलाई रुडाभेटर लगाएर मलसँग सबै चाहिँ कुराहरू मिलाएर लगाउँदा हामीलाई छिटो हुन्छ तर अघि मैले एकपटक धान खेतमा नजिकन चाहिँ लगाउने सिस्टम सिकाएको थिएँ त्यसो गर्दाखेरि हामीले धान काट्न साथ हामीले त्यसको 4-5 दिनमै खेती लगाइहाल्न सक्छौँ त्यो पनि हामीलाई एकदम कम लगानीमा गर्न सक्छौँ र जग्गा चाहिँ हामीले अलिअलि मलहरू दिइरहेको हुनुपर्छ त्यसरी गर्दा चाहिँ हामीलाई फेरि यो काउली बन्दमा कति पनि घाटा पर्दैन र त्यो तरिकाले अहिले हामीले सुरु गरिएको छ पोहोर अलिकति मैले लगाएको थिएँ र अहिले चाहिँ अलि धेरै लगाएको छु अब अर्को साल अब त्यो पर्फेक्ट रूपमा चाहिँ एक दिन पनि त्यसमा चाहिँ अब ढिलो चाँडो नभइकन राम्रो ठुलो मजाको फल्यो र भाउ पनि समयमा समात्यो भने हामी त्यसरी नै लगाउँछौँ र अहिले हामीले यसरी चाहिँ नि राम्रोसँग यसरी ड्याङड्याङ काटेर पानी हाल्नको लागि ड्याङड्याङ काटिएको हुन्छ र यसरी लगाइन्छ र तराई क्षेत्रमा बन्दकाउलीहरू खेतीहरू धेरै गर्दाखेरि कसरी गर्छन् भनेर तपाईँहरूलाई जिज्ञासा भएको हुनसक्छ त्यो जिज्ञासालाई मैले अपडेट गर्नको लागि पनि यो भिडियो बनाएको हो र यसरी हाम्रो दिदी बहिनीहरूले भाउजूहरूले यसरी यहाँ खेतीहरू लगाउनु भएको छ मैले यसलाई केही स्पिड गरेको छु र स्पिडमा तपाईँ देख्न सक्नुहुन्छ कसरी हामी र कन्टिन्युटी रूपमा काम हुन्छ र धेरै जमिन हामीले 2-4 घन्टामै लगाउँछौँ भनेर तपाईँहरूले यो दृश्यबाट पनि देख्न सक्नुहुन्छ हामीले यसमा रसी पनि टाँग्न सक्छौँ अथवा यसरी हामीले कोदालाले थोरै चिसो माटो निकालेर डाम पनि हामीले यसरी बनाउन सक्छौँ यसरी एकजना भाइले डाम बनाउँदै जाने र एकजनाले दुईजनाले खसाल्दै जाने र कोहीले फेरि ती बिरुवाहरूलाई रोप्दै पनि जाने गरियो भने र माटो अलि सुक्कै छ भने र बिरुवा एकदम सानो छन् भने तुरुन्त पानी पनि हालिहाल्नुपर्छ यदि तपाईँहरूको माटो जमिन चिसै छ बिरुवा केही ठुला छन् र बिरुवाको जरामा थोरै चाहिँ माटो अड्केको छ भनेदेखि त्यति साह्रो डराउनु पर्दैन र साँझ पख रोप्नुभयो भने बिरुवा मर्दैन यदि बिहानमै रोप्नुभयो भने पानी चाहिँ तपाईँहरूले अनिवार्य रूपमा हाल्नुपर्छ यसरी हामीले कृषिलाई क्रान्तिकारी रूपमा हामीले चाहिँ अगाडि बढाउन सक्छौँ र मेरो भन्नुको तात्पर्य के छ दर्शकबिन भने कृषकहरूको उन्नति प्रगतिको लागि सरकारले कुनै पनि तरकारीको एउटा निश्चित रेट चाहिँ तोक्थ्यो र त्यसलाई बेचबिखन गर्ने सिस्टम सरकारको माथहातबाट भयो र कुनै पनि कृषकले तरकारी लगाउँदाखेरि सरकारले यति क्षेत्रफलमा यो तरकारी लगाउने यति कृषकले यो तरकारी लगाउने यो मौसममा यो समयमा भनेर निश्चित अवधि तोकेर निश्चित चाहिँ तरकारीलाई एकदम त्यसलाई एकदम निश्चयात्मक तरिकाले काम गर्ने हो भनेदेखि हामीलाई एकै चिज लगाएर धेरै फाल्न पर्ने र कोही चिजको अभाव नहुने पनि हुन्छ र एउटा समानुपातिक रूपमा ग्राहकले पनि खान पाउने र कृषकको पनि एउटा भाव आउने र सरकारलाई पनि घाटा नपर्ने यो मैले देखेको छु अन्तिममा हामीले यसरी काउलीलाई फलाएर बेचिरहेको दृश्य पनि मैले तपाईँलाई देखाएको छु तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र हामीले यो सुरुमा 20-25 दिन अगाडि रोपेको काउली हाम्रो फलिसकेको छ मैले यो भिडियो पनि बनाइसकेको थिएँ तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ यसरी आज चाहिँ कतिको अपडेट हुनुभयो कमेन्टमा बताउन नबोल्नु होला र म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु र हामीले आलु खेतीको विषयमा पनि केही जानकारी चाहिँ अर्को भिडियोमा मैले दिनेछु भन्दै अहिले म बिदा हुन्छु अन्तिमसम्म हजुरहरूले भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद